मिलौली बस्ने बत्तीस वर्षीय राजु इन्द्र सितलाई छ राउन्ड गोलीसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उप डिएसपी बहादुर शाहले उनलाई नियन्त्रणमा लिएको स्थानमा खोज तलास गर्ने क्रममा थप एक राउन्ड गोलीसहित लोड गरेको कटुवा पिस्तोल बरामद गरेको जानकारी गराउनु भएको छ नजिकै रहेको कुबारीमा भारतीय नागरिक सत्ताइस वर्षीय मुजिवा बजराहा र बयालिस वर्षीय युसुफ अलीलाई पक्राउ गरिएको डिएसपी शाहले बताउनु भएको छ सा। उनीहरूको साथबाट सात साथ हजार भारतीय रुपियाँ समेत बरामद गरिएको छ उनीहरूको समूह कञ्चनपुरमा लुटपाट र चोरी डकैतीमा संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ पुस पुष्ण गति बेलौरी नगरपालिका एक फलैटामा भारतीय जस्ता देखिने छ सातजनाको समूह स्थानीय बासिन्दालाई हात हतियार देखाएर तिन लाख बिस हजार रुपियाँ सुनका गरगहना मोबाइल लुटेको पुस बाह्र गते बेलौरी नगरपालिका दुईको बैजु डाँडामा स्थानीयको घरमा प्रवेश गरी नगद गरगहना र ोबाइल लुटेको घटनामा उनीहरूको समूह संलग्न रहेको पाइएको प्रहरी नायब परीक्षक शाहले बताउनु भएको छ लुटपाटमा संलग्न भएको कुरा स्वीकार गरे पनि उनीहरूको सातबाट सात हजार भारतीय रुपियाँ बाइक अन्य सर सामान बरामद भनी नभएको प्रहरीले जनाएको छ घटनाको अनुसन्धान जारी रहेको छ अब अर्को समाचारतर्फ लागौं अङ्ग्रेजी नयाँ वर्ष दुई हजार तेइसको इबमा एकजना युवकलाई चक्कु प्रहार गरेको अभियुक्तमा पाँचजना पक्राउ परेका छन् पक्राउ परेरमा उदयपुरका एघार वर्षीय निश्चल राई र सिन्धुडीका अनिश मगर कैलालीका अठाइस वर्षीय अनिश मगर र मनोज कुमार रौतहटका खिरेन्द्र यादव र ओखलडुङ्गाका अनिस खत्री छन्

हालसम्म छुरा प्रहार गर्नुको कारण खुलेको छैन तर एसपी मैनालीका अनुसार मादक पदार्थ सेवन गरेर सामान्य विवादमा झगडा भएको हुन सक्ने देखिएको छ अब समाचारतर्फ रवि लामिसानीको नागरिकता, ना। नागरिकता बारे चार वर्षदेखि नै विवाद उठेको भन्दै जिल्ला प्रशासन कार्यालयले अहिले आएर अदालतमा मुद्दा दिनुको औचित्यमाथि प्रश्न उठेको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले रवि लामिसानीको नागरिकतामाथि प्रश्न उठाउने हक उनीहरूसँग निर्वाचनमा प्रतिस्पर्धा गरेका उम्मेद्वारहरू बाहेक

उपाध्याय पेश गरेको लिखित जवाबमा भनिएको छ र उम्मेदवारी दिएको कुनै व्यक्तिले निर्वाचन परिणाम घोषणा भएको चौतिस दिनभित्र पीडित व्यक्तिले उपचारको लागि ऋण निवेदन दिनुपर्ने व्यवस्था हा रहँदा रहँदै हक दया नै नभएको कानुन व्यवसायीको हैसियतले एक दिन दिएको निवेदन खारेज भागी छ अदालतमा मुद्दा मामिला गर्न हक चाहिन्छ चा। अदालती भाषामा हक दया भन्नेले भनिने सरकारवाला बाहेकका व्यक्तिले मुद्दा मामिला गर्न पाइँदैन तर सार्वजनिक सरकारको विषयमा भनी आम नागरिकलाई नै प्रश्न उठाउन र मुद्दा मामिला गर्न मा हक हुने दर्जनौ नजिर छ निर्वाचित सांसदको योग्यतामाथिको प्रश्नको विषयमा प्रशासनले प्रतिस्पर्धा उम्मेदवार बाहेक अरूलाई हक नहुने जिकिर गरेका हुन् उनले जुन व्यक्तिको हकमा आघात परेको हुन्छ उपचारको लागि त्यही व्यक्तिले मात्र अदालतमा प्रवेश गर्न पाउने भन्दै लिखित जवाबमा प्रतिस्पर्धा बाहेक व्यक्तिले योग्यतामा प्रश्न उठाउन नसक्ने दावी छ लामिसानेले अमेरिकाको नागरिकता लिनासाथ नेपाली नागरिकता खोजेर भएको र उनीहरू नेपाल फर्केपछि अमेरिकाको नागरिकता त्यागेर फेरि नेपाल नागरिकता नलिएको भन्दै सांसद पद समेत खारेज हुनुपर्ने माग सहित सर्वोच्च अदालतमा निवेदन परेको हो चितोन दुईबाट प्रतिनिधि सभा सदस्य निर्वाचन लामिसानीले हाल प्रधानमन्त्री उप प्रधानमन्त्री तथा गृह मन्त्री छन् र आफ्नै मन्त्रीको बचाव गर्नुपर्ने अवस्थामा पुगेको गृह मन्त्रालयले बुधबार अपराहमा सर्वोच्च अदालतमा यो विवादबारे लिखित जवाब पेश गरेको छैन जिल्ला प्रशासन कार्यालयले नागरिकताको विवादको विषयवस्तुमा प्रवेश नगरी हक दया जस्तो प्राविधिक विषय उठाएर ऋण निवेदन खारिज हुनुपर्ने दावी लिएको हो रवि लामिसानीको नागरिकताबारे चार वर्षदेखि नै विवाद उठेको भन्दै जिल्ला प्रशासन कार्यालयले अहिले आएर अदालतमा मुद्दा दिनुको औचित्यमाथि प्रश्न उठाएको छ कुनै आधार र कारण बिना ढिलो गरी लामिसानी विरुद्ध मुद्दा हालिएको भन्दै प्रशासनले ऋण निवेदकहरूको संवैधानिक तथा कानुनी अधिकार हनन हुने गरी कुनै काम नगरिकाले ऋण निवेदन खारिज हुनुपर्ने माग गरेको हो शुक्रबार लामिसानीको मुद्दामा छलफल गर्न सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलका लागि जिकाएको छ जिल्ला प्रशासन कार्यालयले अर्को ऋण निवेदक युवराज पौडेलले दर्ता गरेको मुद्दाको लिखित जवाबका क्रममा लामिसानीको नागरिकता जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको र त्यहाँ छानबिन चलिरहेको उल्लेख छ पौडेलले लामिसानीको नागरिकता छानबिन हुनुपर्ने भनी गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखामा उजुरी दिएका थिए त्यो उजुरी गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय व्यवस्थापन शाखाले जिल्ला प्रशासन कार्यालयमा पठाएको थियो लगतै प्रशासनले जिल्ला प्रहरी परिसर काठमाडौँमा छानबिन गर्न भनी पत्र पठाएको थियो आफूले कानुन बमोजिमको काम गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफूलाई विपक्षी बनाउनु पर्ने कारण नभएको लिखित जवाबमा उल्लेख भएको छ यसै गरी विपक्षी बनाएको संघीय संसद सचिवालयले लामिसानीको नागरिकता छानबिन गर्ने अधिकार आफूसँग नभएको उल्लेख गरेको छ सचिवालयले नागरिकता छानबिन आफ्नो क्षेत्र अधिकारको विषय बन्न भएको भन्दै सम्बन्धी निकायले नै हेर्ने भन्ने जवाब दिएको छ संवैधानिक राज्यका प्रमुख तीन अङ्गको छुट्टा छुट्टै भूमिका निर्धारण गरेको छ लिखित जवाबमा बनिएको छ र ऋण निवेदनमा उठाउनु भएको विषय निर्वाचन आयोग र कार्यपालिका अन्तर्गतका निकायले अधिकार क्षेत्रभित्रको विषय हो प्रतिनिधि सभालाई विपक्षी बनाउनु पनि आधार कारण समेत नरहेको ऋण निवेदन खारेज गरिपाउँ अधिकृत तय रविराज बसौला र नाभि नानी बाबु खत्रीले नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीको दफा दस र एक अनुसार लामिसानीले नेपालको नागरिकता नभएको दावी गरेका छन् ऐनको दफा दुई हजार दस एकमा नेपालको कुनै नागरिकले आफू खुसी कुनै विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि निजको नेपाली नागरिकता कायम रहने छैन भन्ने व्यवस्था छ अमेरिकाको नागरिकता प्राप्त गरेपछि लामिसानीको नेपाली नागरिकता कायम नभएको र स्वतन्त्र खारिज भएको उनीहरूको दावी थियो अन्य मुलुकको नागरिक भएपछि नेपालको नागरिकता खारिज हुन्छ जिल्ला प्रशासन कार्यालयमा नागरिकता त्याग निवेदन दिइरहनु पर्ने सो त खारिज हुन्छ भन्ने ऋण निवेदकहरूको दावी थियो नागरिकता एन अनुसार कुनै नेपाली विदेशी नागरिकता पाएर त्यसलाई परित्याग गरिमा फेरि नेपाली नागरिक हुन पाउँछन् त्यसका लागि नागरिकता एन दुई हजार त्रिसठीको दफा एघारमा उल्लिखित दुईवटा शर्त पुरा गरेको हुनुपर्छ र पहिलो त्यो व्यक्ति नेपालमा आएर बसोबास गरेको हुनुपर्छ दोस्रो विदेशी नागरिकता त्यागेको निस्सा फेरि जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्छ र ऋण निवेदनमा लामिसाले अमेरिकाको नागरिकता त्यागेपछि पाएको निस्सा लिएर फेरि नेपाली नागरिकता पाउनका लागि निवेदन दिएको दावी छ युवराज पौडेल सफलले दर्ता गरेको रिट निवेदनमा लामिसानीले नागरिकता इन्का साथै नियमावलीको नियम एघारको परिपालना नगरेको र जिकिर गरिएको छ उक्त नियममा विदेशी नागरिकता त्यागेर फेरि नेपाली नागरिक हुन चाहने व्यक्तिले निशास सहित सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा मन्त्रालयमा निवेदन दिनु र निवेदन दर्ता भएको दिनदेखि नै पुरानै नागरिकतामा रहेको विवरण सहितको प्रमाणपत्र जारी उल्लेख छ दुवै रेड निवेदनमा रवि लामिसाने माथि पुरानो नागरिकताको प्रमाणपत्र प्रयोग गरेर राजनीतिक दल खोलेर र संसद निर्वाचन भएकोमा प्रश्न उठाएको छ उनी उनको नागरिकता खारिज गर्ने कुनै काममा नगरेको भन्दै जिल्ला प्रशासन कार्यालयको भूमिकामाथि समेत प्रश्न उठाएको छ विभिन्न निकायमा बुझाएको स्पष्टीकरणमा लामिसानेले स्वयंले अमेरिकाको नागरिकता लिएर र पछि त्यागेको स्वीकारिकाले उनले विदेशको नागरिकता लिएको विषयमा विवाद छैन नेपालको नागरिकताको प्रमाणपत्र नभएको लामिसानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सांसद समेत हुन् सक्ने भन्दा ऋण निवेदनमा उल्लेख सांसदका हैसियतमा कुनै काम गर्न नदिन भनी अन्तरिम आदेशको माग छ युवराज पौडेलको ऋण निवेदनमा लामिसानीको राजसपाको सभापति पद समेत खारिज हुनुपर्ने र निर्वाचन कसुरमा समेत कार्यवाही गर्नुपर्ने माग छ गत छ पुसमा लामिसानीले लामिसानी विरुद्धका दुई रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गरेको सर्वोच्च अदालतले बाइस पुस आगामी शुक्रबार दुवै पछिलाई झिकाउने आदेश गरेको थियो साथै एक साता लिखित जवाब पेश गर्न जनप्रतिनिधिमा सदस्य रवि लामिसानी गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रतिनिधि सभा संसदीय संसद सचिवालयलाई समेत

परिपत्र जारी गरेको छ कानुन विपरीत दर्ता नगरी तथा नवीकरण नभएका सञ्चालन अनुमति नलिई सञ्चालनमा रुएका ढुङ्गा गिटी रोडा तथा बालुवा उत्खनन प्रशोधन कार्यालयमा कार्यमा संलग्न क्रसर उद्योगलाई तत्काल बन्द गर्न गृहले निर्देशन दिएको थियो त्यस्तै विभिन्न आयोजनामा विकास तथा निर्माणको क्रममा सोही योजनाको लागि आवश्यक परिणाममा ढुङ्गा गिटी रोडा तथा बालुवा उत्खननको अनुमति प्राप्त उद्योग निर्माण व्यवसायीले आयोजना समाप्त प्रस्ता भए पश्चात पनि यस्तो उत्खनन कार्य गरिरहेको भए छानबिन

ना नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना उपमहासचिव सुनिता डङ्गोल र नगरपालिकाका सङ्घका सरकारी कार्यकारी अधिकृत काला निधि र देवकोटा नगरपालिकाका महासङ्घका कर्मचारी अधिकृत राजेन्द्र प्रसाद प्याकुरेल सहितको टोलीले गृहमन्त्रीको भेटमा यस्तो माग गरेका हुन् स्थानीय तहको निर्वाचनका उम्मेदवारहरूले खर्च विवरण समयमा नबुझाएपछि निर्वाचन आयोगले ठुलो रकमको जरिवाना लगाएको छ सङ्घले स्थानीय तहका उम्मेदवारहरूलाई अभ्या अव्यावहारिक र जरिवाना गर्ने निर्णय गरेपछि पालिकाका जनप्रतिनिधिहरूले विरोध गर्दै आएका छन् त्यही क्रममा मन्त्री परिषद्द्वारा नै निर्णय गरेर आयोग आयोगको निर्णय सच्याउनुपर्ने मागसहित दुईवटा पालिकासँगको भेटेको हो नगरपालिकासँगका का कार्यकारी अधिकृत दीपकोटाले अनलाइन खबरसँग भनेका छन् जवाबमा गृहमन्त्री लामिसानीले कानुनी विषय भएकाले छलफल गर्नु पनि बताएका थिए यति ठुलो जरिमानालाई स्थानीय जनप्रतिनिधिहरूलाई निरुत्साहित गर्ने र अव्यावहारिक भए तापनि संवैधानिक आयोगको विषय भएकोले आफैले केही गर्न सक्दैनौँ तर आवश्यक पहल गर्नेछु लामिसानीलाई उद्धत गर्दै देवपोटाले भने निर्वाचन आयोगले स्थानीय तहको चुनावमा खर्च विवरण नबुझाउने र एक लाख तेइस हजार छ सय चौबिसजना उम्मेदवारलाई जरिमाना तोकेको छ र आयोगले निर्वाचन खर्च नबुझाउने महानगरपालिकाका मेहिर र उमे उपमेहर उम्मेदवारहरूलाई साढे सात लाख रुपियाँ जरिमाना तोकेको छ महानगरका ओडा सदस्य तथा ओडा अध्यक्षका उम्मेदवारहरूले तिन लाख रुपियाँ जरिमाना तिर्नुपर्नेछ उपमहानगरपालिकाका मेहिर र उपमेहिर उम्मेदवारले साढे चार लाख पाँच लाख तथा ओडादशी र ओडा सदस्य उम्मेदवारहरूले साढे दुई लाख जरिमाना तिर्नुपर्नेछ यसै गरी नगरपालिकाका मेहर र उपमेहर उम्मेदवारहरूले साढे चार लाख तथा उडादशी र ओडा सदस्य उम्मेदवारहरूले दुई लाख जरिमाना तिर्नुपर्ने आयोगले जनाएको छ गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष उम्मेदवारले साढे तिन लाख तथा ओडा सदस्य र ओडा वडा अदस्यका उम्मेदवारले डेढ लाख रुपियाँ जरिमाना तिर्नुपर्नेछ आयोगले तोकेको जरिवाना नतिर्ने उम्मेदवारले छ लाख वर्षमासम्म मा, कुनै पनि चुनावमा भाग लिन नदिने चेतावनी पनि आयोगले दिएको छ आयोगले जरिमाना भदौ एकतिस गतिबाट छ महिनाभित्र तिर्न निर्देशन दिएको छ नेपाल नगरपालिकासँग र गाउँपालिकाका राष्ट्रिय महासङ्घले निर्वाचन आयोगले तोकेको जरिवानाको विरोध गर्दै आएका छन् दर्शक पनि यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ रिपोर्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु हस्त नमस्ते